हेलो एभ्रिवान, हाम्रो नेपाल अनलाइन स्कुलमा सबैलाई स्वागत छ र मैले प्रिभियस च्याप्टरमा युनिट 8 सम्म सबै डिस्कस गरिसकेको छु र आशा छ तपाईहरुले सबैले बुझ्दै जानुभएको होला। र आज म युनिट 9 फ्यामिली एन्ड कम्युनिटी हेल्थ बारे डिस्कस गर्न चाहन्छु र तपाईहरु पनि मसँगै सँगै डिस्कस गर्दै लाइन बाइ लाइन हेर्दै जानुहोस्। र हाम्रो च्याप्टर छ युनिट 9 फ्यामिली एन्ड कम्युनिटी हेल्थ। है, च्याप्टर सुरु गर्नुभन्दा पहिला व्हाट इज फ्यामिली एन्ड व्हाट इज कम्युनिटी हेल्थ भन्ने कुरा चाहिँ हामीलाई जानकारी जरुरी छ। व्हाट इज फ्यामिली? फ्यामिली भनेकै एउटा ग्रुप अफ पिपल हो जहाँ चाहिँ हामी सबैजना मिलेर एउटै ठाउँमा बस्छौं, एउटै फ्यामिलीमा एउटै घरमा बस्छौं, एउटै हाउसमा बस्छौं र यो यस्तो रिलेसन हो, ब्लड र म्यारेजको रिलेसन हुन्छ र हामीले आफ्नो खाना पनि सँगै शेयर गरेर खानु, एउटै रुममा एउटै हाउसमा, त्यसलाई नै हामीले फ्यामिली भन्छौं। र कम्युनिटी हेल्थ भनेको के हो? कम्युनिटी हेल्थ भनेको ओभरअल हेल्थ कन्डिसन अफ द पिपल अफ एउटा होल कम्युनिटी, होल सोसाइटीको बारेमा हेल्थ कन्डिसन कस्तो छ भन्ने बारे जानकारी लिनुलाई चाहिँ हामीले कम्युनिटी हेल्थ भनिन्छ। त्यस्तै गरी छ, अब हामी लाइन बाइ लाइन तर्फ लागौं। We all individuals live in the families, the group of people who live together on the basis of their relation of blood and marriage and share their meals from the same kitchen is called a family। हैन, हामी सबै इन्डिभिजुअल्स चाहिँ एउटा फ्यामिलीमा बस्छौं र ग्रुप अफ पिपल जहाँ चाहिँ हामीसँगै मिलेर यो एउटा ब्लड र म्यारेजको रिलेसन हुन्छ, जहाँ चाहिँ हामीले आफ्नो मिल्सहरू शेयर गरेर खान्छ एउटा फ्रम द सेम किचनमा, त्यसलाई नै हामीले फ्यामिली भन्छौं। अ न्युक्लियर फ्यामिली कन्सिस्ट अफ मदर, फादर एन्ड देयर सन्स एन्ड डटर। हैन, न्युक्लियर फ्यामिलीलाई हामीले अर्को ल्याङ्ग्वेजमा सिंगल फ्यामिली पनि भनिन्छ र यो न्युक्लियर फ्यामिली भनेको खाली जहाँ चाहिँ आमा, बुवा, सन्स र डटरहरू मात्र हुने फ्यामिलीलाई चाहिँ हामीले न्युक्लियर फ्यामिली भन्छौं। त्यस्तै गरी इन द जोइन्ट फ्यामिली फादर, मदर, सन्स, डटर इन ल, ग्रान्ड सन्स एन्ड ग्रान्ड डटर्स लिभ टुगेदर। र जोइन्ट फ्यामिलीमा चाहिँ जहाँ चाहिँ आमा, बुवा, छोरा, छोरी, हैन, अनि डटर इन ल, ग्रान्ड सन, ग्रान्ड डटरहरू सबैजना मिलेर बस्ने फ्यामिलीलाई चाहिँ जोइन्ट फ्यामिली भनिन्छ। A community is made up of families. The group of people living in a certain place is called community। सबै कम्युनिटी भनेकै एउटा फ्यामिली हो, हैन। त्यस्तै गरी अ ग्रुप अफ पिपल लिभ इन अ सर्टेन प्लेस, र सबै ग्रुप अफ पिपल नै हो, एउटा सर्टेन प्लेसमा बस्नुलाई चाहिँ कम्युनिटी भनिन्छ। हामीले अर्को ल्याङ्ग्वेजमा यसलाई सोसाइटी पनि भन्न मिल्छ। ग्रुप अफ पिपल त हुन्छ, बरु एउटै प्लेसमा सबै मिलेर बस्नुलाई चाहिँ हामीले कम्युनिटी भन्दछन्। The physical, mental and social health of the member of a family is called family health. The overall health condition of the people of a community and their organized health. The overall health condition of the people of a community and their organized human activities is called community health. If the family is unhealthy, the community also remains healthy. Therefore, family and community health are related with each other। हामी सबभन्दा पहिला फ्यामिली हेल्थ भनेको के हो? फ्यामिली हेल्थ भनेको हामीले आफ्नो फ्यामिली मेम्बरको बारेमा मात्र हेल्थको जानकारी लिनु, कस्तो छ कस्तो छैन, त्यसलाई चाहिँ हामीले फ्यामिली हेल्थ भनिन्छ। कम्युनिटी हेल्थ भनेको चाहिँ होल कम्युनिटी र होल सोसाइटीमा चाहिँ पिपलहरूको, इन्डिभिजुअल्सहरूको हेल्थ कन्डिसन कस्तो छ भन्ने बारे जानकारी लिनुलाई चाहिँ हामीले कम्युनिटी हेल्थ भनिन्छ। फिजिकल, मेन्टल एन्ड सोसल हेल्थ अफ द मेम्बर अफ द फ्यामिली। के त एउटा मेम्बर, हाम्रो फ्यामिलीको मेम्बरको बारेमा मात्रै जानकारी लिनुलाई चाहिँ फ्यामिली हेल्थ भनिन्छ भने ओभरअल हेल्थ कन्डिसन अफ द कम्युनिटी एन्ड देयर अर्गनाइज्ड एक्टिभिटिज, होल कम्युनिटीको हेल्थ कन्डिसन कस्तो छ भन्ने जानकारी लिनुलाई चाहिँ हामीले कम्युनिटी हेल्थ भनिन्छ। यदि फ्यामिली हेल्दी भयो भने हाम्रो कम्युनिटी पनि आफै हेल्दी हुन जान्छ, हैन। त्यस्तै गरी हाम्रो कम्युनिटी हेल्दी भयो भने हाम्रो फ्यामिली आपसी हेल्दी हुन जान्छ। त्यही भएर यहाँ चाहिँ फ्यामिली र कम्युनिटीको चाहिँ दुवैको इन्टर रिलेसन छ, हैन। द रिलेसन बिट्विन
family and community health. There is related between each other हैन. फ्यामिली र कम्युनिटी हेल्थ चाहिँ दुवै चाहिँ इन्टर रिलेसन छ, डाइरेक्ट रिलेसनसिप छ हैन. दुवैमा डाइरेक्ट रिलेसनसिप छ भन्न मिल्छ हामीले. यो दुवैको बिचमा चाहिँ के छ, डाइरेक्ट रिलेसनसिप. फ्यामिली एन्ड कम्युनिटी हेल्थको चाहिँ के छ, डाइरेक्ट रिलेसनसिप छ बिट्विन फ्यामिली एन्ड कम्युनिटी हेल्थ हैन. त्यस्तै गरी चाहिँ अब हाम्रो टपिक द रिलेसन बिट्विन फ्यामिली एन्ड कम्युनिटी. There is, as the community is made up of the families, there is direct relationship between the family and the community in terms of family health. The community is affected by the human activities in the family. Likewise, the family is affected by the health activities that happen in the community. हैन. There is direct relationship between family and community. फ्यामिली र कम्युनिटी बिचमा चाहिँ डाइरेक्ट रिलेसन, फ्यामिली एन्ड कम्युनिटी बिचमा चाहिँ के छ, हाम्रो डाइरेक्ट रिलेसनसिप छ बिट्विन फ्यामिली एन्ड कम्युनिटीको बिचमा चाहिँ. त्यस्तै गरी यदि कम्युनिटी चाहिँ एफेक्टेड हुन्छ हैन, द कम्युनिटी इज एफेक्टेड बाई द हेल्थ एक्टिभिटिज इन द फ्यामिली. लाइक वाइज द फ्यामिली पनि एक्टिभिटिज हुन्छ, हेल्थ एक्टिभिटिजबाट एफेक्टेड हुन्छ, द्याट ह्यापन इन द community. Therefore, that's why there is direct relationship between family and community health or community पनि भन्न सकिन्छ. त्यस्तै गरी म्यारिज, प्रेग्नेन्सी, म्याटरल चाइल्ड हेल्थ केयर, फ्यामिली प्लानिङ, क्लिनिनेस एसेट्रा कम्स अन्डर फ्यामिली हेल्थ. र हाम्रो फ्यामिली हेल्थमा यिनी कुराहरू पर्छन्, जस्तै कि म्यारिज, प्रेग्नेन्सी, म्याटरल चाइल्ड हेल्थ केयर, फ्यामिली प्लानिङ, क्लिनिनेस एसेट्राहरू चाहिँ फ्यामिली हेल्थको भित्र पर्छ. द कम्युनिटी सुड बी इन्करेज टु थिङ्क फर द लेट म्यारिज अफ देयर फ्यामिली मेम्बर्स. हेल्थ एक्टिभिटिज लाइक हेल्थ चेकअप अफ द प्रेग्नेन्ट वुमेन, प्रपर पोस्ट डेलिभरी केयर अफ द मदर सुड बी कन्डक्टेड इन द कम्युनिटी. फ्यामिली एन्ड कम्युनिटी सुड टेक स्पेसल हेल्थ केयर अफ देयर इन्फान्ट्स एन्ड चिल्ड्रेन. द कम्युनिटी सुड बी इन्करेज टु फलो द नर्म्स एन्ड भ्याल्युज of small and happy family. It should try to provide services such as the use of contraceptives and aware about population control in every family. हामीले चाहिँ आफ्नो कम्युनिटीहरूलाई चाहिँ इन्करेज गर्नुपर्छ फर द लेट म्यारिज गर्नको लागि आफ्नो फ्यामिली मेम्बर्सलाई हैन. सबैभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्छ, इन्करेज गर्नुपर्छ हाम्रो फ्यामिली मेम्बर्सहरूलाई फर लेट म्यारिज गर्नुपर्छ भनेर. हेल्थ एक्टिभिटिज लाइक हेल्थ चेकअप अफ द प्रेग्नेन्ट वुमेनहरूको चाहिँ राम्रोसँग हेल्थ चेकअपहरू, प्रपर पोस्ट डेलिभरी केयरहरू चाहिँ हामीले कन्डक्टेड गर्नुपर्छ कम्युनिटीमा. र फ्यामिली र कम्युनिटी सुड टेक द स्पेसल हेल्थ केयर. दुवै मिलेर आफ्नो फ्यामिली र कम्युनिटीको बारेमा चाहिँ स्पेसल हेल्थ केयरहरू गर्नुपर्छ, जस्तै कि इन्फान्ट्स र चिल्ड्रेनको. र कम्युनिटीहरूले चाहिँ इन्करेज गर्नुपर्छ द नर्म्स एन्ड भ्याल्युज अफ स्मल एन्ड ह्याप्पी फ्यामिली. र कम्युनिटीले चाहिँ के गर्नुपर्छ, इन्करेज गर्नुपर्छ हामीले स्मल फ्यामिली गरौँ र स्मल फ्यामिली इज द ह्याप्पी फ्यामिली. इट सुड ट्राई टु प्रोभाइड सर्भिसेस सच एज द युज अफ कन्ट्रासेप्टिभ्स एन्ड अवेरनेस एबाउट पपुलेसन कन्ट्रोल इन एभ्री फ्यामिली. र कम्युनिटी वा कम्युनिटीले चाहिँ के गर्नुपर्छ, बुझाउनुपर्छ. एउटा कम्युनिटी, एउटा सोसाइटीमा भएपछि अनएजुकेटेड पिपुल छ भने त्यसलाई चाहिँ सम्झाउनुपर्छ, बुझाउनुपर्छ, कन्भिन्स गराउनुपर्छ, अवेर गराउनुपर्छ. हामीले चाहिँ पपुलेसन कन्ट्रोल गर्नुपर्छ. हामीले पपुलेसन कन्ट्रोल गर्न सक्छ बाई द डिफ्रेन्ट युज अफ कन्ट्रासेप्टिभ्स एन्ड अवेरनेस हैन. बाई द डिफ्रेन्ट युज अफ हामीले कन्ट्रासेप्टिभ्सहरू युज गरेर पनि हामीले पपुलेसन कन्ट्रोल गर्न सकिन्छ सबै फ्यामिली मेम्बरको. र पपुलेसन कन्ट्रोल भयो भने हरेक चिजबाट राम्रो हुन्छ. पपुलेसन कन्ट्रोल भयो भने हाम्रो धेरै हामीले चाहिँ हैन, इफ पपुलेसन कन्ट्रोल भयो भने हामीले चाहिँ आफ्नो फ्यामिली मेम्बर्सको राम्रोसँग केयर गर्न सकिन्छ. र वुमेनको भयो, आफ्नो डटर, आफ्नो सनको राम्रोसँग केयर गर्न सकिन्छ. उसको हेल्थ कन्डिसनको बारेमा हरेक चिजबाट हामीले उसलाई बेटर एजुकेसन दिन सक्छ, बेटर डिसिप्लिन कस्तो हुन्छ, कस्तो म्यानरको बारेमा नलेज दिन सक्छ, रेस्पेक्ट गर्नुपर्छ. हरेक चिजबाट चाहिँ एकदम राम्रो हुन्छ. सो पपुलेसन कन्ट्रोल इज नेसेसरी फर एभ्री फ्यामिली. So that's why small family is
a happy family. Every family should manage the household waste material in their own houses to promote family health. The community should provide clean and safe drinking water and control open defecation practices. The family and community health will be enhanced if all the members of the family avoid smoking, adopt healthy habits. सबै फ्यामिलीले होइन सबै फ्यामिलीहरूले चाहिँ म्यानेज गर्नुपर्छ हाउस होल्ड वेस्ट मेटेरियलहरू चाहिँ टु प्रमोट द सेफ फ्यामिली हेल्थ होइन हामीले आफ्नो फ्यामिलीको हेल्थको कन्डिसन राम्रो हुनको लागि चाहिँ के गर्नुपर्छ वेस्ट मेटेरियलहरू चाहिँ राम्रोसँग म्यानेज गर्नुपर्छ र कम्युनिटी सुड प्रोभाइड क्लिन एन्ड सेफ ड्रिङ्किङ वाटरहरू चाहिँ प्रोभाइड गर्नुपर्छ एन्ड कन्ट्रोल द ओपन डिफिकेसन प्र्याक्टिसेस. The community and family health will be enhanced if all the family members avoid smoking, adopt healthy habits. यदि कम्युनिटीको मान्छेहरू र फ्यामिलीको मान्छेले चाहिँ यो सबै एभोइड स्मोकिङ र हेल्दी ह्याबिट्सहरू होइन स्मोकिङहरू चाहिँ नराम्रो ह्याबिटहरू चाहिँ एभोइड गरेर हेल्दी ह्याबिटहरू चाहिँ अप्नायो भने चाहिँ एउटा फ्यामिली चाहिँ सुखमय जीवन बिताउन सकिन्छ होइन. त्यही भएर हामीले चाहिँ नराम्रो ह्याबिटहरूलाई चाहिँ एभोइड गरेर राम्रो ह्याबिटहरू चाहिँ एडप्ट गर्नुपर्छ. त्यस्तै गरी चाहिँ के छ द वर्क्स टु बी डन फर फ्यामिली एन्ड कम्युनिटी हेल्थ प्रमोसन. त्यस्तै गरी छ फर्स्ट पोइन्टमा छ हेल्थ एन्ड इन्भाइरोमेन्ट एजुकेसन सुड बी प्रोभाइडेड टु अल द पिपुल इन द कम्युनिटी. हेल्थ र इन्भाइरोमेन्ट एजुकेसन चाहिँ दिनुपर्छ सबै पिपुलहरूलाई कम्युनिटीमा होइन. हेल्थ र इन्भाइरोमेन्ट एजुकेसन दिन चाहिँ एकदम जरुरी हुन्छ. कन्ट्रासेप्टिभ डिभाइसेस सुड बी मेड इजिली एभाइलेबल एन्ड डिस्ट्रिब्युटेड फ्री अफ कस्ट इन अर्डर टु स्टप द प्रब्लम्स अफ पपुलेसन ग्रोथ होइन. सबै फ्यामिली मेम्बर्सहरूसँग त्यति धेरै पैसा हुँदैन कन्ट्रासेप्टिभ्सहरू युज गर्नको लागि र त्यसको कारणले चाहिँ पपुलेसन ग्रोथ चाहिँ एकदम हुन्छ होइन. पपुलेसन ग्रोथ रेट भयो भने चाहिँ हरेक चिजबाट हाम्रो कम्युनिटी हाम्रो फ्यामिलीमा हरेक चिजबाट प्रब्लमहरू अराइज हुन्छ. त्यही भएर चाहिँ कन्ट्रासेप्टिभ डिभाइसेसहरू चाहिँ हामीले फ्री अफ कस्टबाट चाहिँ प्रोभाइड गर्नुपर्छ डिस्ट्रिब्युट गर्नुपर्छ. यसले गरेर चाहिँ पपुलेसन ग्रोथ रेट चाहिँ कन्ट्रोल हुन हेल्प हुन्छ. द चिल्ड्रेन इन द कम्युनिटी सुड बी प्रोभाइडेड विथ इनफ न्युट्रिसन फुड र कम्युनिटीको चिल्ड्रेनहरूलाई चाहिँ हामीले प्रोभाइड गर्नुपर्छ इनफ न्युट्रिसन फुडहरू फर हेल्दी लाइफको लागि होइन. फर हेल्दी लाइफको लागि हेल्दी लाइफको लागि होइन र हाम्रो बडी राम्रो हेल्दी हुनको लागि चाहिँ न्युट्रिसन फुडहरू प्रोभाइड गरिदिनुपर्छ. पब्लिक अवेरनेस सुड बी क्रिएटेड इन एभ्री एरिया एन्ड प्रोभिजन फर प्रपर म्यानेजमेन्ट अफ गार्बेज सुड बी मेड इन अर्डर टु किप द इन्भाइरोमेन्ट हेल्दी. र पब्लिक अवेरनेसहरू क्रिएट गर्नुपर्छ किनभने गार्बेजहरू चाहिँ राम्रोसँग म्यानेजमेन्ट होस् होइन. यदि गार्बेजहरू राम्रोसँग म्यानेजमेन्ट भयो भने हाम्रो इन्भाइरोमेन्ट चाहिँ आपसी नै आफै हेल्दी हुन जान्छ. त्यस्तै गरी भ्याक्सिनेसन इम्युनाइजेसन अगेन्स्ट डिजिजेस एन्ड प्रपर ट्रिटमेन्ट फर डिजिजेस सुड बी म्यानेज्ड वेल इन द कम्युनिटी. र हामीले आफ्नो कम्युनिटीमा राम्रोसँग भ्याक्सिनेसन इम्युनाइजेसन अगेन्स्ट डिजिजेस र प्रपर ट्रिटमेन्टहरूबारे चाहिँ हामी यिनीहरू चिज चाहिँ म्यानेज गरिदिनुपर्छ. पब्लिक अवेरनेस प्रोग्राम सुड बी कन्डक्टेड इन अर्डर टु इलिमिनेट द एडिक्सन अफ ड्रग्स एल्कोहोलिजम एन्ड स्मोकिङ फ्रम द कम्युनिटी. र हामीले पब्लिक अवेरनेस प्रोग्रामहरू कन्डक्ट गर्नुपर्छ विथ द हेल्प अफ प्याम्पलेटबाट भयो वा एडभर्टाइजमेन्टबाट भयो वा सोसल मिडियाबाट भयो. जसरी पनि हामीले पब्लिक अवेरनेस गर्नुपर्छ टु एभोइड अर इलिमिनेट होइन टु एभोइड अर इलिमिनेट गर्नको लागि द एडिक्सन अफ ड्रग्सहरू होइन ब्याड ह्याबिटबाट चाहिँ इलिमिनेट गर्नको लागि चाहिँ हामीले पब्लिक अवेरनेस प्रोग्राम चाहिँ कन्डक्ट गर्नुपर्छ. त्यस्तै गरी छ युटिलाइजेसन अफ हेल्थ सर्भिस एभाइलेबल इन द कम्युनिटी होइन. युटिलाइजेसन अफ हेल्थ सर्भिसेसहरू कसरी एभाइलेबल गर्नुपर्छ हाम्रो कम्युनिटीमा यिनीहरू चाहिँ एभाइलेबल गरिदिनुपर्छ. युटिलाइजेसन अफ हेल्थ सर्भिसेसहरू. द गभर्मेन्ट ह्याज
मेड डिफ्रेन्ट हेल्थ सर्भिसेस एभाइलेबल टु इम्प्रुभ द हेल्थ कन्डिसन अफ द पिपुल। र गभर्मेन्टले चाहिँ डिफ्रेन्ट हेल्थ सर्भिसेसहरू चाहिँ एभाइलेबल गर्नुपर्छ टु इम्प्रुभ द हेल्थ कन्डिसन अफ द पिपुल होइन। पिपुलको चाहिँ हेल्थ कन्डिसन राम्रो होस् भनेर चाहिँ डिफ्रेन्ट हेल्थ सर्भिसेसहरू चाहिँ एभाइलेबल गराइदिनुपर्छ। इट इज आवर ड्युटी टु टेक केयर अफ द फ्यामिली एन्ड कम्युनिटी हेल्दी युटिलाइजिङ द एभाइलेबल हेल्थ सर्भिसेस इन द कम्युनिटी। र एउटा गभर्मेन्टको चाहिँ ड्युटी हो होइन, एउटा गभर्मेन्टको चाहिँ ड्युटी हो फ्यामिली र कम्युनिटी हेल्थहरू चाहिँ राम्रो युटिलाइजिङ द एभाइलेबल हेल्थ सर्भिसेसहरू कम्युनिटीमा चाहिँ यिनीहरू चाहिँ प्रोभाइड गरिदिनको लागि यो चाहिँ गभर्मेन्टको ड्युटी नै हो। एउटा राम्रोसँग हेल्थ सर्भिसेसहरू एभाइलेबल गऱ्यो भने हरेक चिजबाट राम्रो हुन्छ। द गभर्मेन्ट अफ नेपाल हेज द पोलिसी अफ प्रोभाइडिङ हेल्थ सर्भिसेस टु एभ्री इन्डिभिजुअल। र गभर्मेन्ट अफ नेपालको चाहिँ एउटा पोलिसी नै हो जहाँ चाहिँ प्रोभाइड गरिदिनुपर्छ बेसिक हेल्थ सर्भिसेसहरू एभ्री इन्डिभिजुअल्सहरूको लागि होइन, एभ्री पिपुलको लागि र सिङ्गल पिपुलको लागि पनि। द हेल्थ सर्भिसेस एभाइलेबल इन आवर कम्युनिटी आर एज फलोज। कस्तो कस्तो हेल्थ सर्भिसेसहरू चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ प्रोभाइड गरेको छ। फर्स्टमा छ सब हेल्थ पोस्ट। सब हेल्थ पोस्टमा चाहिँ एभ्री भिलेज म्युनिसिपालिटी of Nepal has a sub-health post. It provides general, curative, preventive and promotional health services to the people of community. A community health assistant will be chief to the sub-health post in order to promote primary health services and avail them easily. Programs like immunization clinic and village clinic are conducted in every ward and area or toll of the village municipality. One female health volunteer also works under this office. Generally, a sub-health post provides the following services. सबैभन्दा पहिला मिनिङ जानौँ, त्यसपछि हामीलाई पढ्न सजिलो हुन्छ। क्युरेटिभको मिनिङ हुनेछ रिलेटिङ to or used in the cure of diseases. एभ्री सब हेल्थ पोस्ट भनेको चाहिँ अब के हो, एभ्री भिलेज म्युनिसिपालिटी अफ नेपाल हेज अ सब हेल्थ पोस्ट। सबै भिलेज म्युनिसिपालिटीहरूमा चाहिँ सबै भिलेज म्युनिसिपालिटी अफ नेपालमा चाहिँ सब हेल्थ पोस्टहरू छन्। इट प्रोभाइड जेनरल क्युरेटिभ भनेको चाहिँ रिलेटिङ टु अर युज इन द क्योर अफ डिजिजहरूलाई क्योर गर्ने, प्रिभेन्टिभ एन्ड प्रमोसन हेल्थ केयर अफ द पिपुल अफ कम्युनिटी। र यहाँ चाहिँ सबै भिलेज म्युनिसिपालिटीमा चाहिँ सब हेल्थ पोस्ट छ जहाँ चाहिँ हरेक चिजको डिजिजहरूको उपचार र प्रिभेन्टिभ एन्ड प्रमोसनल हेल्थ केयरहरू चाहिँ यहाँ उपलब्ध छ। अ कम्युनिटी हेल्थ एसिस्टेन्ट विल बी द चिफ टु द हेल्थ पोस्ट इन अर्डर टु प्रमोट प्राइभेट हेल्थ सर्भिसेस एन्ड एभाइलेबल देम इजिली। प्रोग्राम्स लाइक इम्युनाइजेसन क्लिनिक। र इम्युनाइजेसन क्लिनिक भनेको चाहिँ के हो? इम्युनाइजेसन क्लिनिक भनेको चाहिँ भ्याक्सिनेसन दिने क्लिनिकलाई चाहिँ इम्युनाइजेसन क्लिनिक भनिन्छ। म यहाँ नेपालीमै लेखिदिन्छु। इम्युनाइजेसन क्लिनिक भ्याक्सिनेसन दिने क्लिनिकलाई चाहिँ इम्युनाइजेसन क्लिनिक भनिन्छ भने भिलेज क्लिनिक भनेको चाहिँ के हो? भिलेज क्लिनिक भनेको चाहिँ गाउँको क्लिनिकलाई चाहिँ हामीले भिलेज क्लिनिकहरू भनिन्छ। आर कन्डक्टेड इन एभ्री वार्ड एन्ड एरिया or toll of the village municipality. One female health volunteer also works under this office. र यो सब हेल्थ पोस्टमा चाहिँ एउटा फिमेल हेल्थ भलिन्टियरले पनि वर्क्स गरिरहेको हुन्छ। जेनरली अ सब हेल्थ पोस्ट प्रोभाइड द फलोइङ सर्भिसेस।
र सब हेल्थ पोस्टले चाहिँ कस्तो कस्तो सर्भिसेसहरू प्रोभाइड गर्छ। जेनरल हेल्थ चेकअप फर द पेसेन्ट र जेनरल हेल्थ चेकअप जेनरल नर्मल चेकअपहरू गर्छ पेसेन्टको। ट्रिटमेन्ट एन्ड कन्ट्रोल अफ डायरियाहरूको चाहिँ ट्रिटमेन्ट गर्छ। प्रोभाइड एजुकेसन रिलेटेड टु सेफ मदरहुड र एजुकेसनहरू प्रोभाइड गर्छ फर सेफ मदरहुडबारे। म्यानेज द रिक्वायर्ड भ्याक्सिन इन द कम्युनिटीमा सबै भ्याक्सिनहरूको म्यानेज गर्छ। प्रोभाइड हेल्थ एजुकेसन एबाउट HIV एड्स मलेरिया लेप्रोसी एन्ड सेक्सुअल ट्रान्समिटेड डिजिज बारे पनि यसले एजुकेसनहरू प्रोभाइड गर्छ। यिनीहरूको बारे HIV एड्स मलेरिया लेप्रोसी एन्ड सेक्सुअल ट्रान्समिटेड डिजिज बारे। अर्गनाइज हेल्थ अवेरनेस क्याम्पेन इन अर्डर टु किप हेल्दी इन्भाइरोमेन्ट इन द कम्युनिटी र यसले चाहिँ अर्गनाइज चाहिँ के गर्छ हेल्थ अवेरनेस क्याम्पेनहरू फर हेल्दी इन्भाइरोमेन्टको लागि। मेक कन्ट्रासेप्टिभ सर्भिसेस एभाइलेबल इन द कम्युनिटी र कम्युनिटीमा चाहिँ कन्ट्रासेप्टिभ सर्भिसेसहरू चाहिँ एभाइलेबल गराउँछ। त्यही गरी छ हेल्थ पोस्ट। द एरिया लेभल हेल्थ अर्गनाइजेसन विच प्रोभाइड हायर लेभल अफ हेल्थ सर्भिसेस देन द्याट अफ सब हेल्थ पोस्ट इज कल्ड हेल्थ पोस्ट। र हेल्थ पोस्ट भनेको चाहिँ के हो? हेल्थ अर्गनाइजेसन द एरिया लेभल अफ हेल्थ अर्गनाइजेसनले चाहिँ प्रोभाइड गर्छ हायर लेभल अफ हेल्थ सर्भिसेस होइन, जहाँ चाहिँ हायर लेभल अफ हेल्थ सर्भिसेसहरू प्रोभाइड गर्छ देन द सब हेल्थ पोस्ट होइन। सब हेल्थ पोस्टभन्दा पनि हायर लेभल अफ सर्भिसेसहरू प्रोभाइड गर्नेलाई चाहिँ हामीले हेल्थ पोस्ट भनिन्छ। इट इज इस्टाब्लिस्ड इन द सेन्टर अफ एभ्री एरिया इन इच डिस्ट्रिक्ट। सबै सेन्टरहरूमा चाहिँ होइन सबै एउटा एरिया वा एउटा इलाकाको चाहिँ हरेक डिस्ट्रिक्टमा चाहिँ यो इस्टाब्लिस भएको हुन्छ। अ सिनियर हेल्थ एसिस्टेन्ट एचए भनेको हेल्थ एसिस्टेन्स हो रिमेन्स द चिफ इन दिस हेल्थ पोस्ट र यो हेल्थ पोस्टमा चाहिँ सिनियर हेल्थ एसिस्टेन्टहरू चाहिँ यहाँ चिफ भएको हुन्छ। इट प्रोभाइड अल द सब हेल्थ पोस्ट सर्भिसेस एन्ड मोनिटर एभ्री हेल्थ पोस्ट अन्डर इट र यो सिनियर हेल्थ एसिस्टेन्टले चाहिँ सब हेल्थ पोस्ट लेभल सर्भिसेसहरूलाई एन्ड मोनिटर एभ्री हेल्थ पोस्ट सब हेल्थ पोस्टलाई चाहिँ आफ्नै अन्डरमा गरेर चाहिँ प्रोभाइड गर्ने काम गर्छ। द फङ्सन अफ हेल्थ पोस्ट आर र यो हेल्थ पोस्टको चाहिँ कस्तो कस्तो यसले फङ्सनहरू प्रोभाइड गर्छ आर गिभन इन द पोइन्ट। फर्स्टमा यसले कस्तो प्रोभाइड गर्छ? प्रोभाइड ट्रिटमेन्ट टु जेनरल हेल्थ प्रब्लम अफ द पेसेन्टको चाहिँ जेनरल हेल्थ प्रब्लम के छ कसो छ भन्ने बारे चाहिँ फर्स्टमा ट्रिटमेन्ट गर्छ। म्यानेज द रिक्वायर्ड नम्बर अफ भ्याक्सिन इन द कम्युनिटी र कम्युनिटीमा हरेक तरहको नम्बर अफ भ्याक्सिनहरू प्रोभाइड गरेको हुन्छ म्यानेज गरेको हुन्छ। टु कन्डक्ट द हेल्थ क्याम्पेन इन द कम्युनिटी र कम्युनिटीमा चाहिँ राम्रो हेल्थ क्याम्पेनहरू कन्डक्ट गर्छ फर मेन्टेन हेल्दी इन्भाइरोमेन्ट मेन्टेन गर्नको लागि। टु एडप्ट वेज अफ कन्ट्रोलिङ द ट्रान्समिसन अफ कम्युनिकेबल डिजिज र जुन कम्युनिकेबल डिजिजहरू जुन ट्रान्समिट हुन्छ त्यसको बारेमा चाहिँ कन्ट्रोल गराउने हेल्प गर्छ। प्रोभाइड जस्तै कि कफिङ स्निजिङ जस्ता डिजिजहरू चाहिँ छिटो ट्रान्समिट भएको हुन्छ। अनि प्रोभाइड फ्यामिली प्लानिङ सर्भिसेस टु द पिपुल अफ द कम्युनिटी र यसले चाहिँ कम्युनिटीमा चाहिँ फ्यामिली प्लानिङ चाहिँ कसरी कन्ट्रोल गर्नुपर्छ पपुलेसन ग्रोथ रेट कसरी कन्ट्रोल गर्ने बारे चाहिँ यसले चाहिँ शिक्षा प्रदान गर्छ। फलो द इन्स्ट्रक्सन प्रोभाइड बाई द अप्पर लेभल हेल्थ अर्गनाइजेसन र यसले चाहिँ इन्स्ट्रक्सनहरू प्रोभाइड गर्छ बाई द अप्पर लेभल हेल्थ अर्गनाइजेसनको बारेमा छ। अब हाम्रो अर्को टपिक प्राइमरी हेल्थ सेन्टर। Minimum one primary health center has been established in every election constituency for the purpose of providing easily available health services to the people there. There is a provision of an MBBS doctor to be the chief of this center. This center provides curative services to the people. The responsibility of this center is to execute the policy prepared by the upper level health related bodies. The function is to be carried out by a primary health center are listed below.
र प्राइमरी हेल्थ सेन्टरमा चाहिँ के हुन्छ, यहाँ चाहिँ मिनिमम एउटा प्राइमरी हेल्थ सेन्टर चाहिँ एउटा प्राइमरी हेल्थ सेन्टर चाहिँ इस्टाब्लिस गर्नुपर्छ एभ्री इलेक्सनमा हैन। कमसेकम एउटा प्राइमरी हेल्थ सेन्टर चाहिँ इस्टाब्लिस गर्नुपर्छ एउटा इलेक्सनमा। कन्सिक्वेन्सी फर द पर्पज अफ प्रोभाइडिङ द एभाइलेबल अरू हेल्थ सर्भिसेसहरू प्रोभाइड गर्नको लागि यहाँ चाहिँ एमबिबिएस डक्टरलाई चाहिँ चिफ बनाउँछ र यो सेन्टरमा चाहिँ के हुन्छ, क्युरेटिभ सर्भिसेसहरू पनि प्रोभाइड गर्छ। प्राइमरी हेल्थ केयरले चाहिँ क्युरेटिभ सर्भिसेसहरू प्रोभाइड गर्छ र द रेस्पोन्सिबिलिटी अफ दिस सेन्टर इज टु एक्जिक्युट द पोलिसी प्रिपेयर बाई द अप्पर हेल्थ रिलेटेड बडिज। र यसले चाहिँ के गर्छ, यसले चाहिँ सेन्टर जुन एक्जिक्युट हुन्छ हैन, जुन एक्जिक्युट द पोलिसी त्यसले चाहिँ कस्तो प्रिपेयर गर्छ भनेपछि अप्पर लेभल हेल्थ रिलेटेड बडिजहरूको बारेमा पनि यसले चाहिँ प्रिपेयर गरेको हुन्छ हैन, अप्पर लेभल हेल्थ रिलेटेड बडिज बारे। अनि यसको चाहिँ फङ्सनहरू चाहिँ के हो हैन, यसको फङ्सनहरू चाहिँ यसले प्राइमरी हेल्थ केयर सेन्टरले चाहिँ कस्तो फङ्सनहरू क्यारिड आउट गरेको छ। टु केयर द पेसेन्ट हु आर रिफर फ्रम अदर हेल्थ सेन्टर, जुन चाहिँ अरू हेल्थ सेन्टरबाट चाहिँ रेफर गरिदिएको हुन्छ वा रिफर गरेको हुन्छ अर्को हेल्थ सेन्टरमा, त्यो चाहिँ प्राइमरी हेल्थ सेन्टरले चाहिँ केयर गर्छ त्यो पेसेन्टहरूलाई चाहिँ। टु रिफर द पेसेन्ट हु क्यानट बी क्योर टु द अप्पर लेभल हेल्थ हस्पिटल, र अप्पर लेभल हेल्थ हस्पिटलले चाहिँ जुन पेसेन्टलाई चाहिँ केयर गर्न सकेको हुँदैन त्यो चाहिँ प्राइमरी हेल्थ सेन्टरले चाहिँ केयर गर्छ। टु प्रोभाइड हेल्थ सर्भिसेस सच एज भ्याक्सिनेसन, हेल्थ एजुकेसन, फ्यामिली प्लानिङ सर्भिसेस, म्याटरल चाइल्ड हेल्थ केयर सर्भिसबारे चाहिँ यसले प्रोभाइड गर्छ नलेज। टु कन्डक्ट हेल्थ रिलेटेड प्रब्लम, र हेल्थ रिलेटेड प्रब्लमबारे चाहिँ कन्डक्ट गर्छ। टु फलो द इन्स्ट्रक्सन गिभर बाई द अप्पर लेभल हेल्थ रिलेटेड बडिज, र यसले चाहिँ बरु फलो पनि गर्छ अप्पर लेभल हेल्थ रिलेटेड कन्डिसनहरू कस्तो थियो, के थियो, कसो थियो भन्ने बारे पनि यसले फलो पनि गर्छ त्यसको रुल्स एन्ड रेगुलेसनलाई, अप्पर लेभल हेल्थ रिलेटेड बडिज। टु मोनिटर एन्ड इभ्यालुएट द वर्क क्यारिड आउट बाई द हेल्थ पोस्ट एन्ड सब हेल्थ पोस्ट, जुन चाहिँ हेल्थ पोस्ट र सब हेल्थ पोस्टबाट चाहिँ जुन वर्कहरू चाहिँ यहाँ पठाएको हुन्छ नि, प्राइमरी हेल्थ सेन्टरमा चाहिँ जुन वर्कहरू पठाएको हुन्छ नि त्यसलाई चाहिँ यसले चाहिँ के गर्ने काम गर्छ, मोनिटर र इभ्यालुएटहरू गरिदिन्छ। त्यो वर्कलाई चाहिँ इभ्यालुएट र मोनिटर गरिदिन्छ प्राइमरी हेल्थ सेन्टरले चाहिँ। त्यस्तै गरी आयुर्वेदा हस्पिटल भन्ने बारे पढौँ। द डिपार्टमेन्ट अफ आयुर्वेदा रिमेन्स एज द सेन्ट्रल बडी अफ एन आयुर्वेदिक हेल्थ एजेन्सी। आयुर्वेदिक भनेको आयुर्वेदिक जहाँ चाहिँ आयुर्वेदिक जुन हस्पिटलमा चाहिँ आयुर्वेदिक मेडिसिनहरू चलाउँछ त्यो चाहिँ आयुर्वेदा हस्पिटल हो, जहाँ चाहिँ आयुर्वेदिक सामानहरू चलाउँछ। द डिपार्टमेन्ट अफ आयुर्वेदा रिमेन्स द सेन्ट्रल बडी अफ आयुर्वेदिक हेल्थ एजेन्सी। द मेजर फङ्सन अफ डिपार्टमेन्ट अफ आयुर्वेदा इज टु मेक पोलिसी, रुल्स, रेगुलेसन। चाहिँ आयुर्वेदाको चाहिँ यसको बारेमा लेखिदिन्छु हैन। यो चाहिँ के हो, द ट्रेडिसनलमा चाहिँ यिनीहरू नै उपचार गर्थ्यो क्या, आयुर्वेदिक सामानहरूबाट, हर्बल सामानबाट ट्रिटमेन्ट गर्ने चिजलाई चाहिँ आयुर्वेदा भनिन्छ। द ट्रेडिसनल हिन्दू सिस्टम अफ मेडिसिन which is based on the idea of balance in bodily system and uses diet, और यसलाई चाहिँ हामीले के भन्न सकिन्छ, आयुर्वेदालाई चाहिँ हर्बल ट्रिटमेन्ट भन्न सकिन्छ।
हैन। पहिला चाहिँ के हुन्थ्यो भनेपछि मान्छेले आयुर्वेदिक सामानहरू खाएर ठिक हुन्थ्यो, हर्बल सामानहरू खाएर ठिक हुन्थ्यो, आफूलाई आफ्नो हेल्थलाई चाहिँ एकदम मेन्टेन गर्थ्यो। द मेजर फङ्सन अफ द डिपार्टमेन्ट अफ आयुर्वेदा, डिपार्टमेन्ट अफ आयुर्वेदाको चाहिँ मेजर फङ्सन चाहिँ के हो, इज टु मेक पोलिसी, यसले पोलिसी रुल्स एन्ड रेगुलेसनहरू मेक गर्छ, प्लानिङ, मोनिटरिङ, इभ्यालुएटिङ एन्ड कोअर्डिनेटिङ अल द आयुर्वेदिक हस्पिटल, सबै आयुर्वेदिक हस्पिटल्सहरूलाई चाहिँ यसले चाहिँ रेगुलेसनहरू फलो गर्नुपर्छ, प्लानिङ मोनिटरिङ कसरी गर्नुपर्छ, इभ्यालुएट एन्ड कोअर्डिनेटिङ गर्न हेल्प गर्छ सबै आयुर्वेदिक हस्पिटलहरूलाई। जोनल आयुर्वेदिक हस्पिटल, जोनल आयुर्वेदिक डिस्पेन्सरीज, डिस्ट्रिक्ट आयुर्वेदिक डिस्पेन्सरीज एन्ड लाइक एन एरिया और इलाका लेभल आयुर्वेदा डिस्पेन्सरीज रिमेन्स अन्डर दिस डिपार्टमेन्ट, र यो डिपार्टमेन्टमा चाहिँ यिनीहरू चिज चाहिँ अन्डर भएको छ, बिलङ गरेको छ। इन दिस हस्पिटल हेल्थ केयर सर्भिसेस आर प्रोभाइडिङ बाई इम्प्रुभिङ द फुड एन्ड स्लिपी ह्याबिट अफ पेसेन्ट एन्ड बाई युजिङ आयुर्वेदिक मेडिसिन, वैद्यज एन्ड आयुर्वेदिक डक्टर्स आर एपोइन्टेड फर दिस हेल्थ सर्भिस, र यो यस्तो हस्पिटल हो जहाँ चाहिँ हेल्थ केयर सर्भिसेसहरू चाहिँ प्रोभाइड गर्छ अनि र इम्प्रुभ गराउँछ फुड स्लिपिङ ह्याबिट अफ द पेसेन्टको कस्तो स्लिपिङ ह्याबिट छ यिनीहरूलाई चाहिँ एकदम केयर गर्छ र आयुर्वेदिक मेडिसिनहरू चलाउँछ, र वैद्यज एन्ड आयुर्वेदिक डक्टर्सहरूले चाहिँ एपोइन्ट गर्छ यो हेल्थ सर्भिसमा। पहिला ट्रेडिसनल युजमा चाहिँ हामीले आयुर्वेदिक नै सामानहरू युज गर्थ्यो, हर्बल ट्रिटमेन्ट गरेर चाहिँ आफ्नो हेल्थ कन्डिसन चाहिँ एकदम राम्रो बनाउँथ्यो। त्यस्तै गरी छ होमियोपेथी हस्पिटल, होमियोपेथी हस्पिटलमा चाहिँ होमियोपेथी हस्पिटल इज वान अफ द हेल्थ सर्भिस एमोङ अदर मोडर्न एलोपैथिक थेरेपी, आयुर्वेदिक थेरेपी, नेचुरल थेरेपी एन्ड एक्युपंक्चर थेरेपी आर प्र्याक्टिस टु प्रोभाइड हेल्थ केयर अफ द सिटिजन अफ द कन्ट्री। इन दिस थेरेपी, यो चाहिँ यस्तो थेरेपी हो जहाँ चाहिँ ट्रिटेड बाई प्रिडिस्क्राइबिङ लेस एमाउन्ट अफ मेडिसिन, यहाँ चाहिँ मेडिसिनहरू चाहिँ एकदम लेस एमाउन्टमा लेख्छ। इन नेपाल पशुपति हेमोपेथी हस्पिटल आर इस्टाब्लिस्ड बाई द गभर्मेन्ट इन 2010, र यो नेपालमा चाहिँ पशुपति होमियोपेथी हस्पिटल भन्ने छ, यो चाहिँ 2010मा इस्टाब्लिस्ड भएको थियो नेपालमा। दिस इज द ओन्ली वान होमियोपेथी हस्पिटल इन नेपाल, यो चाहिँ एउटा मात्र हस्पिटल थियो होमियोपेथी। इट इज इन पुल्चोक ललितपुर, यो हस्पिटल चाहिँ पुल्चोक ललितपुरनिर छ। इट हेज बिन इज प्रोभाइडिङ फ्री हेल्थ चेकअप सर्भिसेस, र यो हस्पिटलमा चाहिँ होइन जहाँ चाहिँ पुल्चोकमा छ यो आयुर्वेदिक हस्पिटल चाहिँ पशुपति होमियोपेथी, यो जुन चाहिँ पशुपति होमियोपेथी हस्पिटल छ नि यहाँ चाहिँ के हुन्छ भनेपछि फ्री हेल्थ चेकअपहरू हुन्छ पेसेन्टको, र यहाँ चाहिँ खानाहरू पनि एकदम फ्रीमै दिन्छ एन्ड एकोमोडेसनहरू सबै राम्रो छ, बस्ने फेसिलिटिजहरू सबै राम्रो छ, हेल्थ फेसिलिटिजहरू पनि के छ फ्री अफ कस्ट छ। यहाँ पशुपति होमियोपेथी हस्पिटल चाहिँ इन द काठमाडौँ ललितपुर पुल्चोकको यसको लोकेसन, यहाँ चाहिँ फ्री अफ कस्टहरूको पनि पैसाहरू पनि केही चिजको पनि लिँदैन, फुडहरू पनि एकदम राम्रो प्रोभाइड गर्छ फ्री अफ कस्टमै, हेल्थ चेकअप पनि फ्री कस्टमै प्रिफर गर्छ। त्यस्तै गरी हस्पिटल, 8 सेन्ट्रल लेभल हस्पिटल हेज बिन इस्टाब्लिस्ड इन अर्डर टु प्रोभाइड हेल्थ सर्भिसेस इजिली इन अ सिस्टमेटिक वे, र यहाँ चाहिँ 8 सेन्ट्रल लेभल हस्पिटल चाहिँ मात्र प्रोभाइड गरेको छ राम्रो हेल्थ सर्भिस हुनको लागि। दिस हस्पिटल प्रोभाइड स्पेसलिस्ट सर्भिसेस टु द पेसेन्ट। दिस सेन्ट्रल लेभल एजेन्सिज मोनिटर द लोवर level health agencies and form health policies as well. There are regional hospitals in each development region, zonal hospital in each zone, and district hospitals in every district of the country. In addition to the specialist services, they also provide inpatient and outpatient services. र के हुन्छ सबै 8 सेन्ट्रल लेभल हस्पिटल चाहिँ इस्टाब्लिस भएको छ इन अर्डर टु प्रोभाइड हेल्थ सर्भिसेसहरू चाहिँ राम्रो सिस्टमेटिक वेमा चलोस् भनेर, र यो हस्पिटलमा चाहिँ स्पेसलाइज सर्भिसेसहरू दिन्छ पेसेन्टहरूलाई, र सेन्ट्रल लेभल एजेन्सिजहरूले चाहिँ मोनिटर गर्छ लोवर
लेभल हेल्थ एजेन्सीहरूलाई होइन, सेन्ट्रल लेभल हेल्थ एजेन्सीले चाहिँ लोवर लेभल हेल्थ एजेन्सीहरूलाई चाहिँ के गर्छ, मोनिटर गर्ने काम गर्छ। र यहाँ चाहिँ के हुन्छ भनेपछि देयर रिजनल हस्पिटलहरू त छ सबै डेभलपमेन्ट रिजनमा होइन, सबै डेभलपमेन्ट रिजनमा चाहिँ रिजनल हस्पिटल छ। जस्तै कि जोनल हस्पिटल चाहिँ सबै जोनमा छ, डिस्ट्रिक्ट हस्पिटल चाहिँ एभ्री डिस्ट्रिक्ट अफ द कन्ट्रीमा छ। इन एडिसनल टु द स्पेसियलिस्ट सर्भिसेस दे अल्सो प्रोभाइड इन पेसेन्ट एन्ड आउट पेसेन्ट सर्भिसेसहरूलाई पनि प्रोभाइड गर्छ। त्यस्तै गरी छ youth friendly sex and reproductive health services. Youth friendly sex and reproductive health services. The youth friendly sex and reproductive health services include the aspects such as safety and cleanliness of sex organ, information about sex related diseases, सेफ सेक्सुअल इन्टरकोर्स एसेक्ट्रा। र यो चाहिँ के हो, द युथ फ्रेन्डली सेक्स एन्ड रिप्रोडक्टिभ हेल्थ सर्भिसले चाहिँ कस्तो कस्तो के चिज इन्क्लुड गर्छ, यसले इन्क्लुड्स गर्छ सेफ्टी एन्ड क्लिननेस अफ सेक्स अर्गन। र यो चाहिँ जुन छ युथ फ्रेन्डली सेक्स एन्ड रिप्रोडक्टिभ हेल्थले चाहिँ जुन अहिलेको युथहरू छ यसले चाहिँ आफ्नो हरेक चिजहरू सेफ्टी र क्लिननेस आफ्नो सेन्स अर्गनहरूलाई चाहिँ राम्रोसँग सफासुग्घर राख्नुपर्छ। र यिनीहरूलाई चाहिँ के गर्नुपर्छ, सेक्स रिलेटेड डिजिजको बारेमा चाहिँ कन्भिन्स गर्नुपर्छ र सेफ सेक्सुअल इन्टरकोर्स गर्नुपर्छ भन्ने बारे पनि यिनीहरूलाई अवेरनेस प्रोभाइड गर्नुपर्छ, भन्नुपर्छ हामीले। ड्यु टु द ल्याक अफ प्रपर सेक्स एन्ड रिप्रोडक्टिभ हेल्थ नलेज द स्किल युथ ह्याभ बिन द भिक्टिम अफ अनसेफ सेक्स प्र्याक्टिसेस होइन। यदि अहिलेको युथहरूलाई चाहिँ राम्रोसँग सेक्सको बारेमा नलेज नभयो भने चाहिँ युथहरू चाहिँ भिक्टिम्स अफ अनसेफ सेक्स प्र्याक्टिसेसको मा पर्छ र उनीहरूलाई चाहिँ इन्फेक्सन हुन्छ एचआइभी एड्सहरू र उनीहरू चाहिँ ड्रग एडिक्टहरू चाहिँ धेरै हुन थाल्छ। र एचआइभी डिजिज चाहिँ यस्तो डिजिज हो, यो चाहिँ कम्युनिकेबल डिजिज भन्दा पनि हुन्छ, एउटा पर्सनले अर्को पर्सनलाई लाग्ने डिजिज हो। त्यही भएर त्यही भएर हामीले युथहरूलाई चाहिँ नलेज र स्किल दिनुपर्छ सेक्सको बारेमा। सेक्स एन्ड रिप्रोडक्टिभ हेल्थ र हामीले सेक्स र रिप्रोडक्टिभ हेल्थ सर्भिसेसको बारेमा चाहिँ उनीहरूलाई नलेज प्रोभाइड गर्नुपर्छ। र अहिलेको युथहरूले चाहिँ आफ्नो सेन्स अर्गनहरूलाई चाहिँ एकदम सेफ्टी र क्लिननेस राख्न जरुरी छ डिफ्रेन्ट टाइप्स अफ डिजिजबाट बस्नको लागि। सेक्स एन्ड रिप्रोडक्टिभ हेल्थ रिलेटेड सर्भिसेस सुड बी प्रोभाइडेड टु अल द टिनेजर्स एन्ड युथलाई चाहिँ दिनुपर्छ सर्भिसेसहरू। द गभर्मेन्ट अफ नेपाल हेज ट्राइड टु प्रोभाइड सच टाइप अफ फेसिलिटिज थ्रु सब हेल्थ पोस्ट एन्ड हेल्थ पोस्ट इन द country. Health related agencies should provide effective services to the youth, shortly addressing their secret problem through friendly behavior with them हैन। र हामीले अहिलेको युथहरूसँग चाहिँ एकदम फ्रेन्डली बिहेभियर गरेर उनीहरूलाई चाहिँ सेक्सको बारेमा र रिप्रोडक्टिभ हेल्थको बारेमा चाहिँ उनीहरूलाई नलेज दिन जरुरी छ। र गभर्मेन्ट अफ नेपालले पनि ट्राई गर्छ यस्तो फेसिलिटीहरू प्रोभाइड गर्नको लागि सब हेल्थ पोस्ट र हेल्थ पोस्टमा चाहिँ। र हेल्थ रिलेटेड एजेन्सिजहरूले पनि प्रोभाइड गर्छ इफेक्टिभ सर्भिसेसहरू दिउँ युथहरूलाई होइन। यदि युथहरूलाई चाहिँ के चिजमा इङ्गेज गराएको छ भने उसको माइन्ड चाहिँ यताउति डाइभर्ट गर्नबाट रोकिन्छ। द फलोइङ एस्पेक्ट सुड बी फोकस्ड इन अर्डर टु प्रोभाइड युथ फ्रेन्डली सेक्स एन्ड रिप्रोडक्टिभ हेल्थ सर्भिसेस। फर्स्ट पोइन्ट छ सेक्स एन्ड रिप्रोडक्टिभ हेल्थ related content prescribed in the curriculum should be taught creating youth friendly environment। हामीले चाहिँ सेक्स र रिप्रोडक्टिभ हेल्थ रिलेटेडको क्युरिकुलमहरू तयार गरेर चाहिँ उनीहरूलाई कन्भिन्स गर्न जरुरी छ। हेल्थ रिलेटेड मेटेरियल सुड बी डिजाइन्ड इन युथ फ्रेन्डली वे हैन। र कुनै पनि हेल्थ रिलेटेड मेटेरियल्सहरू पनि युथहरूलाई चाहिँ दिनुपर्छ। The information about sex and reproductive health services should be pasted in the proper place। र हामीले चाहिँ यसको बारेमा चाहिँ नलेज वा इन्फर्मेसनहरू चाहिँ प्रपर प्लेसमा गएर पेस्ट गरिदिनुपर्छ। यसले गरेर चाहिँ हरेक मान्छेले त्यसको बारेमा जानकारी लिन सकिन्छ। अनि हेल्थ चेकअप रुम्स सुड बी प्राइभेट एट लिस्ट विथ कर्टेन्स। अनि र हामीले हेल्थ चेकअप रुमहरू पनि प्राइभेटली म्यानेज गर्नुपर्छ।
हेल्थ सर्भिस डेलिभरी सुड बी इजिली एन्ड क्विक। र हेल्थ सर्भिस डेलिभरीहरू पनि एकदम इजी र क्विक तरिकामा गर्नुपर्छ भन्ने चिज म्यानेजमेन्ट गर्न अनिवार्य छ। त्यस्तै गरी चाहिँ हाम्रो अर्को टपिक बिहेभियर एन्ड काउन्सिलिङ अफ एचआइभी इन्फेक्टेड डिजिजेस। बिहेभियर एन्ड काउन्सिलिङ फर द एचआइभी इन्फेक्टेड पिपुल। बिहेभियर एन्ड काउन्सिलिङ अफ एचआइभी इन्फेक्टेड पिपुल। र हामीले चाहिँ एचआइभी इन्फेक्टेडको बारेमा चाहिँ हामीले एभ्री इन्डिभिजुअल्सहरूलाई चाहिँ नलेज दिन जरुरी छ होइन। एचआइभी एड्सको यो कस्तो डिजिज हो र यसको बारेमा चाहिँ नलेज वा काउन्सिलिङ गर्न चाहिँ एकदम जरुरी छ। एभ्री इन्डिभिजुअल possesses immunity power to fight against various diseases. The virus that destroys such immune power is called HIV virus. र यसले चाहिँ के भन्छ, यो इन्डिभिजुअलहरूले चाहिँ एकदम पोजेस गरेको छ इम्युनिटी पावर अगेन्स्ट भेरियस डिजिजहरूसँग चाहिँ इम्युनिटी पावर नै छैन हरेक डिजिजहरूसँग चाहिँ लड्नको लागि। यो भाइरस चाहिँ यस्तो भाइरस हो जसले चाहिँ इम्युन पावर नै हाम्रो डिस्ट्रोय गरिदिन्छ। त्यही भएर हरेक इन्डिभिजुअलहरूले चाहिँ कुनै पनि डिजिजहरूसँग लड्ने क्षमता नै हुँदैन होइन ड्यु टु द एचआइभी इन्फेक्टेडको कारणले। र यसले चाहिँ हाम्रो चाहिँ इम्युन पावरहरूलाई पनि डिस्ट्रोय गरेर राखिदिन्छ। इजिली डिजिज क्यान इजिली एट्याक द ह्युमन बडी इन द एब्सेन्स अफ इम्युन पावर। यदि इम्युन पावर नै हाम्रो विक छ भने हामीलाई कुनै पनि डिजिजहरूले चाहिँ एकदम छिटो एट्याक गरिहाल्छ र लास्टमा बचाउन पनि गाह्रो हुन्छ। एज अ रिजल्ट भेरियस सिन्ड्रम्स अफ डिजिज क्यान बी इन्फेक्टेड इन द एचआइभी एड्स। एचआइभी इज द नेम अफ द भाइरस विच डिस्ट्रोय द ह्युमन इम्युनिटी पावर होइन। एचआइभी भनेको चाहिँ यस्तो भाइरस हो जसले चाहिँ डिस्ट्रोय गरिदिन्छ ह्युमन इम्युनिटी पावरहरूलाई। द्याट्स लिड्स द इन्फेक्टेड पर्सन टु सफर फ्रम द एड्स होइन, जसले चाहिँ यो एड्सहरूसँग चाहिँ सफर गरेको छ। एचआइभी क्यान बी ट्रान्समिटेड फ्रम वान पर्सन टु अनदर पर्सन। र यो एचआइभी एड्स भनेको यस्तो डिजिज हो यो चाहिँ एउटा पर्सनबाट अर्को पर्सनमा चाहिँ ट्रान्सफर भइहाल्छ यदि अनसेफ सेक्सुअल इन्टरकोर्स गरेको छ भने बाई द हेल्प अफ सिरिन्जको हेल्पबाट ब्लड ट्रान्सफ्युजनको हेल्पबाट यसले चाहिँ एउटा पर्सनबाट अर्को पर्सनलाई चाहिँ इजिली ट्रान्सफर हुन्छ, इजिली ट्रान्समिट हुन्छ होइन, इजिली ट्रान्समिटेड हुन्छ वान पर्सन टु अनदर पर्सन, वान पर्सन टु एनदर। द following are the behaviors that we need to exhibit to the HIV infected person। र हामीले चाहिँ यसबाट चाहिँ कसरी लड्न सक्छ यो डिजिजसँग चाहिँ। We should not discriminate the HIV infected ones due to the fear of transmission of diseases or other causes and we should treat them with love and affection। यदि कुनै पनि पर्सन चाहिँ एचआइभी एड्ससँग चाहिँ ट्रान्समिट भइसकेको छ भने हामीले चाहिँ उसँग राम्रो व्यवहार र राम्रो लभ एन्ड एफेक्सनबाट चाहिँ कुरा गर्नुपर्छ। हामीले उनीहरूलाई चाहिँ राम्रोसँग ट्रिट गर्नुपर्छ। रेगुलर काउन्सिलिङ सुड बी प्रोभाइडेड टु द एचआइभी इन्फेक्टेड ड्रप आउट्स एन्ड अदर स्कुल गोइङ चिल्ड्रेन। र स्कुल जाने बच्चाहरूलाई र एचआइभी इन्फेक्टेड हुने पर्सनहरूलाई चाहिँ हामीले राम्रोसँग काउन्सिलिङ गर्न जरुरी छ। अदर पिपुल आर टु बी मेड अवेर अफ हाउ टु प्रिभेन्ट देम फ्रम एचआइभी ट्रान्समिसन। र हामीले चाहिँ अरू पिपलहरूलाई पनि एचआइभी एड्सको बारेमा चाहिँ अवेर गराउनुपर्छ, भन्नुपर्छ र यो कसरी ट्रान्समिट हुन्छ भनेर। एचआइभी इन्फेक्टेड चिल्ड्रेन अल्सो सुड बी ट्रिटेड विथ लभ एन्ड केयर इन द स्कुल। र यदि चिल्ड्रेनहरू नै एचआइभीसँग चाहिँ ट्रान्समिट भइसकेको छ, यो डिजिज उनीहरूलाई लागिसकेको छ भने हामीले उनीहरूसँग पनि राम्रो व्यवहार राम्रोसँग ट्रिट गरेर कुरा गर्नुपर्छ। स्कुल सुड म्यानेज फ्री एजुकेसन टु इन्करेज द एचआइभी इन्फेक्टेड चिल्ड्रेन। र जो चाहिँ एचआइभी इन्फेक्टेड चिल्ड्रेनहरू छ उनीहरूलाई चाहिँ स्कुलले चाहिँ फ्री एजुकेसनहरू प्रोभाइड गरिदिनुपर्छ। द स्टेट सुड bear the responsibility of taking care of such children if their parents had already passed away। यदि कसैको प्यारेन्ट्सहरू चाहिँ पहिला नै बितिसक्नु भएको छ भने उनीहरूलाई पनि एकदम
यो स्टेटहरूले चाहिँ एउटा रेस्पोन्सिबिलिटी लिएर चाहिँ त्यस्तो चिल्ड्रेनहरूलाई चाहिँ केयर गर्न जरुरी छ। दे सुड बी कम्फर्टेड द्याट एचआइभी इन्फेक्टेड पर्सन क्यान लिभ लङ इफ दे एडप्ट हेल्दी ह्याबिट्स एन्ड बिहेभियर। र हामीले चाहिँ उनीहरूलाई बुझाउनु पर्यो, सम्झाउनु पर्यो। यदि एचआइभी इन्फेक्टेड लागिसकेको छ भने हामीले उनीहरूसँग राम्रो व्यवहार गऱ्यो भने, हेल्दी ह्याबिट्समा फेरि रहन चाह्यो भने चाहिँ हाम्रो उनीहरूको हेल्थ चाहिँ राम्रो हुन सक्छ। एचआइभी इन्फेक्टेड वान्स सुड नट बी ट्रिटेड इन अ ह्युमिलेटिङ वे। र हामीले चाहिँ उनीहरूसँग चाहिँ राम्रोसँग बिहेभियर गर्नुपर्छ एचआइभी इन्फेक्टेड पर्सनहरूसँग। दे सुड एडभाइज टु एभोइड ड्रग एडिक्सन एन्ड अनसेफ सेक्सुअल एक्टिभिटिज। र हामीले चाहिँ उनीहरूलाई चाहिँ भन्नुपर्छ, कन्भिन्स गर्नुपर्छ, ड्रग एडिक्सनहरू चाहिँ छाड्नुपर्छ र हामीले अनसेफ सेक्सुअल एक्टिभिटिजहरू चाहिँ गर्नु हुँदैन। हामीले चाहिँ हेल्दी सेक्सुअल एक्टिभिटिजहरू गर्नुपर्छ। त्यस्तै गरी छ हाम्रो समरी। फ्यामिली हेल्थ इज द फिजिकल, mental, social and emotional well-being and adjustment of all the members in the family. Reproductive health services भनेको चाहिँ थाहै छ, refers to the यस्तो सर्भिसेस हो given to the teenagersहरूलाई दिन्छ यस्तो सर्भिसेसहरू हैन। जस्तै कि सेक्स रिलेटेड क्युरियोसिटी, द डेभलपमेन्ट प्रोसेस अफ सेक्सुअल अर्गन, र हामीले लाइक कसरी क्लिनिनेस गर्नुपर्छ, सेफ सेक्सुअल बिहेभियर कसरी राख्नुपर्छ भन्ने बारे एजुकेसन दिने, इन्फर्मेसन दिनेलाई नै रिप्रोडक्टिभ हेल्थ सर्भिस भनिन्छ। र यसले इन्क्लुड गर्छ अनसेफ एबोर्सन हैन, इफेक्ट्स अफ अनसेफ एबोर्सन, सेक्स रिलेटेड डिजिजेस, एचआइभी एड्स, इन्फेन्ट हेल्थ केयर सर्भिसेस, सेफ मदरहुड एसेट्रा। एड्स इज द स्टेट इन विच द इम्युनिटी पावर अफ बडी ग्रेजुअली विकनेस ड्यू टु द एचआइभी भाइरस। यदि एकचोटि एचआइभी भाइरस लागिसकेपछि हाम्रो इम्युनिटी पावरहरू चाहिँ एकदम विक हुन थाल्छ हैन। इम्युनिटी पावरहरू चाहिँ एकदम विक हुन्छ, विकनेस हुन्छ, इम्युनिटी पावरहरू विक हुन्छ वेन ड्यू टु एचआइभी भाइरस हैन, ड्यू टु एचआइभी भाइरस। एचआइभी भाइरस लाग्यो भने चाहिँ हाम्रो इम्युनिटी पावरहरू चाहिँ एकदम विक हुन जान्छ। त्यस्तै गरी अब हामी एक्सर्साइजतर्फ लागौँ। राइट सर्ट एन्सर अफ द फलोइङ क्वेसन। वाट सुड बी द रिलेसन बिट्विन फ्यामिली हेल्थ एन्ड कम्युनिटी हेल्थ बी लाइक हैन। यसको एन्सर छ के छ क्वेसन, फ्यामिली हेल्थ र कम्युनिटी हेल्थको रिलेसन। र यसको रिलेसन तपाईहरु यहाँबाट लेख्न सक्नुहुन्छ। ए नम्बरको एन्सर, रिलेसनशिप बिट्विन फ्यामिली हेल्थ एन्ड कम्युनिटी हेल्थ। त्यस्तै गरी छ नेक्स्ट क्वेसन, वाट काइन्ड अफ हेल्थ सर्भिस आर एभाइलेबल इन आवर कम्युनिटी। र यसको बी को एन्सर म यहाँ लेखिदिन्छु यो नोट्समा, यो खाली पेपरमा हेर्न सक्नुहुन्छ तपाईहरुले। बी नम्बरको एन्सर, वाट काइन्ड अफ हेल्थ सर्भिसेस आर एभाइलेबल इन आवर कम्युनिटी। फर्स्टमा छ सब हेल्थ पोस्ट, सब हेल्थ पोस्ट। बी नम्बरमा छ हेल्थ पोस्ट। थ्री नम्बरमा छ आयुर्वेदा हस्पिटल। डी मा छ होमियोपैथी हस्पिटल। ई नंबर छ प्राइमरी हेल्थ सेन्टर, प्राइमरी हेल्थ सेन्टर। त्यस्तै गरी छ अब हाम्रो सी नम्बर क्वेसन,
वाट काइन्ड अफ हेल्थ सर्भिसेस क्यान वी गेट फ्रम अ सब हेल्थ पोस्ट? 3 नम्बरको चाहिँ एन्सर यहाँतिर छ। हामीले सब हेल्थ पोस्टबाट चाहिँ कस्तो कस्तो सर्भिसेसहरू लिन सकिन्छ? सब हेल्थ पोस्ट चाहिँ यस्तो यस्तो सर्भिसहरू लिन सकिन्छ। यो चाहिँ सी को एन्सर हो। सब हेल्थ पोस्टबाट चाहिँ कस्तो कस्तो सर्भिसहरू लिन सकिन्छ। त्यस्तै गरी चाहिँ हाम्रो डी नम्बरमा वाट सर्भिसेस कम्स अन्डर रिप्रोडक्टिभ हेल्थ सर्भिस? यसको एन्सर यही छ हाम्रो। रिप्रोडक्टिभ हेल्थ सर्भिसबाट हामीले चाहिँ कस्तो कस्तो सर्भिसहरू लिन सकिन्छ? यो चाहिँ छ डी को एन्सर। त्यस्तै गरी ई को एन्सर चाहिँ वाट काइन्ड अफ कन्डिसन इज रिफर टु एज एड्स? र म यो वाट काइन्ड अफ कन्डिसन इज रिफर टु एज एड्सको एन्सर म यहाँ लेखाइदिन्छु। ई नम्बर एन्सर सबैले हेर्नुहोस्। ई एन्सर है। फर्स्टमा छ ह्युमन इम्युनो डिफिसियन्सी भाइरस और HIV causes an इन्फेक्सनले ड्यामेज गर्छ नि त। द्याट ड्यामेजेस हैन, डिफ्रेन्ट टाइप्स अफ इन्फेक्सनले त ड्यामेज गर्छ नि हाम्रो इम्युन सिस्टमहरूलाई। इम्युन सिस्टम र इम्युन सिस्टम नै यस्तो चिज हो जसले चाहिँ हामीलाई चाहिँ कुनै पनि डिजिजहरूबाट चाहिँ लड्ने क्षमता दिन्छ हैन। यदि हाम्रो इम्युन सिस्टम नै विक छ भने चाहिँ कुनै पनि डिजिजले चाहिँ छिटै समात्छ हामीलाई। द पार्ट अफ द त्यही भएर हाम्रो आफ्नो इम्युनिटीलाई चाहिँ एकदम स्ट्रङ गर्न जरुरी हुन्छ, जसले चाहिँ हाम्रो कुनै पनि इन्फेक्सन वा डिजिजसँग चाहिँ फाइट गर्न हेल्प गर्छ। that fight infection and disease if untreated. HIV infection will lead to a serious disease called AIDS. हजुरहरूले यसको फुल फर्म थाहै छ, एक्युर्ड इम्युनो डिफिसियन्सी सिन्ड्रोम। त्यस्तै गरी छ अब राइट सर्ट नोट्स अन द फलोइङ। हस्पिटलको बारेमा सर्ट नोट्स छ। हस्पिटलको बारेमा तपाईँले यहाँबाट सर्ट नोट्स लेख्न सक्नुहुन्छ। यहाँ छ सर्ट नोट्स। ए नम्बर एन्सर 4-5 लाइन लेखिदिनुहोस्, पुगिहाल्छ। अब त 8 मा भइसक्यो, कमसेकम 10 लाइन लेख्दा पनि हुन्छ, सबै लेख्दा पनि केही फरक पर्दैन। त्यस्तै गरी बी नम्बरमा बिहेभियर एन्ड काउन्सिलिङ विथ द HIV इन्फेक्टेड पर्सन, त्यो चाहिँ यहाँबाट लेख्न सक्नुहुन्छ सर्ट नोट्स। बी नम्बरको सर्ट नोट्स बी एन्सर। र यसरी नै अब हाम्रो एक्सर्साइज पनि कम्प्लिट भयो।
र मैले दुईटा एन्सर यहाँ लेखिदिएको छु, बी र ई को। अरू सबै माथि मैले टिक लगाइदिएको छु। ल यसरी नै आजको यो च्याप्टर पनि यहीँ सकिनेछ र हजुरले मलाई यसरी नै सपोर्ट गर्दै जानुहोस् र म अब फिजिकलको पनि अर्को पार्टमा हजुरसँग डिस्कस गर्नेछु। थ्याङ्क यू सो मच।